नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 5 थरमा कोरोना संक्रमणको दर घट्दै, फालेलुङ र याङबरक संक्रमणको जालो तोड्न सफल। उपचारको व्यवस्था कमजोर हुँदा चुनौती कायमै। कोरोना नियन्त्रणमा सर्लाहीको हरियौं र गौडेता नगरपालिका अब्बल साबित। पूर्व तयारी गर्दा संक्रमण रोक्न सफल। आइसोलेसन निर्माण हुँदा रोकथाम प्रभावकारी। कोरोना संक्रमण रोक्न सुर्खेतका स्थानीय तह कोभिड अस्पताल बनाउँदै, चिकित्सककै उपस्थितिमा संक्रमितलाई उपचार दिँदै, आइसोलेसनमा संक्रमित पनि बस्दै। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै, नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। र स्याङ्जाको पुतली बजार नगरपालिकाद्वारा लोपोन्मुख माछा संरक्षण। आदि खोलामा 5000 सहर जातका माछा छाडियो। आदि खोलाको सभ्यता संरक्षण गर्ने अभियान चलाएको भनाई। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको संक्रमण बिस्तारै न्यूनीकरण भइरहेको छ। महामारी नियन्त्रण गर्न स्थानीय सरकार नै अब्बल साबित भइरहेका छन्। स्थानीय सरकारको तर्फबाट गरिएका पहलले मूर्त रूप लिइरहँदा महामारीको कहर साम्य हुने अपेक्षा गरिएको छ। जसको छनक 5 जिल्लामा देखिएको छ। जिल्लामा फिदिम नगरपालिका सहित हिलिहाङ र मिक्लाजुङ गाउँपालिकामा संक्रमितको संख्या बढी छ। संक्रमणको दोस्रो लहर जिल्लामा सुरु हुँदा धेरै संक्रमित देखिएका याङबरक र फालेलुङमा भने संक्रमित थपिन छाडेको 1 साता बितेको छ। यी दुई गाउँपालिका उक्त लहरको संक्रमणको जालो तोड्न सफल भएका छन्। 5 थरबाट एक रिपोर्ट। 5 थरमा पछिल्लो 1 साता नयाँ संक्रमित थपिने संख्या कम हुँदै गएको छ। जिल्लाका दूरदराजका ग्रामीण बस्तीमा फैलिरहेको कोरोना भाइरसको संक्रमण दर करिब 37% रहेको पाइएको छ। जिल्लास्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अनुसार 5 थरमा कोरोना भाइरसको यकिन संक्रमण दर 36.91% छ। यस्तै मृत्युदर 0.60% छ। स्वास्थ्य कार्यालय 5 थरले दिएको तथ्याङ्क अनुसार गत वैशाख 19 गतेदेखि हालसम्म जिल्लामा 498 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। उक्त अवधिमा पीसीआर विधिबाट 319 र एन्टिजेन विधिबाट 1030 जना गरी कुल 1349 को परीक्षण गरिएको छ। यस्तै संक्रमण पुष्टि भएका मध्ये 3 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमण दर र मृत्युदर सामान्य रहे पनि उपचारात्मक व्यवस्था कमजोर हुनाले यो संख्या समेत चुनौतीपूर्ण हुने सरकारवालाको ठम्याइ छ।
खासमा महामारी नियन्त्रणमा फिदिम नगरपालिकासहित हिलिहाङ र मिक्लाजुङ गाउँपालिकामा सङ्क्रमितको सङ्ख्या बढी थियो। सङ्क्रमणको दोस्रो लहर जिल्लामा सुरु हुँदा धेरै सङ्क्रमित देखिएका याङबरक र फालेलुङमा भने सङ्क्रमित थपिन छाडेको 1 हप्ता बितेको छ, जसको जस स्थानीय सरकारलाई जान्छ। अहिले सकुशल अवस्था र निकै भएको अवस्थामा छ होइन। लगभग 17-18 जना त निकै भइसकेको अवस्था छ, अरू चाहिँ सामान्य अवस्थामा छन्। अनि उहाँहरू चाहिँ होम आइसोलेसन नै हुनुहुन्छ। अब अहिले भोगिराखेको अवस्था चाहिँ हामीले हुन्छ अहिले यो हामीले अहिले 10 बेडको आइसोलेसन स्थापना गरेका छौँ। त्यहाँनिर चाहिने आवश्यक औषधि भन्नाले पनि अक्सिजन चाहिँ हामीले अब उपलब्ध छैन, तर ल्याइहाल्नु आइहालेको अवस्था चाहिँ छैन होइन। र अलिकति समस्या चाहिँ अलिक गाडीहरू अब बाहिरभित्र कुदिराखेको अवस्था छ, नयाँ मान्छेहरू आउने हुन् कि भन्ने समस्या लागिरहेको छ। अरू खासै त्यसो अहिले खासै बिहोर्नु परेको त छैन। अब विकास निर्माणको विषयमा अलि ह्याम्पर भएको छ, त्यही 10 बेड चाहिँ हामीले स्थापना गरेका छौँ। अनि यो अक्सिजन ग्यासको विषयमा चाहिँ त्यो पनि हामीसँग त्यति उपलब्ध छैन। जिल्लामा हालसम्म सघन उपचार कक्ष आइसियु र भेन्टिलेटरको प्रबन्ध हुन सकेको छैन। जिल्ला अस्पतालमा सघन उपचार कक्ष, आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट स्थापनाका लागि सङ्घीय सरकारबाट बजेट प्राप्त भए पनि सो कार्यमा ढिलाइ भइरहेको छ। यता फालेलुङले पनि महामारी नियन्त्रण गर्न सफल हुँदै गएको देखिन्छ। हामीले यो कोरोना रोकथामको लागि पहिलो कुरा चाहिँ हामीले त्यो 2टा नाकामा हेल्थ डेस्क राखेका छौँ। अनि त्यहाँबाट चाहिँ मान्छे आवत जावत रोक्ने भनेर अब चाहिँ गाडीहरू यातायात बन्द गरेका छौँ हामीले अहिले। अनि दोस्रो चाहिँ तपाईँको अब चाहिँ हामीले आइसोलेसन 2टा तयारी गरेका छौँ। अनि सबैभन्दा अब प्राथमिक उपचार अब हामीले एन्टिजेनद्वाराबाट अब टेस्ट गराउने होइन, सङ्क्रमितहरूलाई चाहिँ अब सुरक्षित उसमा आइसोलेसनमा राख्ने भन्ने चाहिँ तयारी छ। तर हामीले अहिलेसम्म आइसोलेसनमा राखिरहनु पर्ने चाहिँ भएको छैन। सङ्क्रमितको सामान्य उपचार गर्न सक्ने हाई डिपेन्डेन्सी युनिटमा हालसम्म 10 वटा शैय्या छ। जिल्लामा 119 स्थान अक्सिजन सिलिन्डर रहेको जिल्ला प्रशासन कार्यालय 5 थरले जनाएको छ। गम्भीर समस्या देखिएका बिरामीलाई यहाँबाट तत्कालै रेफर गर्नुपर्ने बाध्यता छ। दिनहुँ सङ्क्रमितको सङ्ख्यामा वृद्धि भइरहे पनि गम्भीर बिरामी पर्नेको सङ्ख्या न्यून छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न अहिले सबैभन्दा महत्त्वपूर्ण भूमिका स्थानीय सरकारको छ। 4 वर्ष कार्यकाल सकिनै लाग्दा स्थानीय सरकारले गरेका कामको लेखाजोखा हुन थालेको छ। कोरोना नियन्त्रणमा गरिएका र भएका कामले नै स्थानीय सरकारको अस्तित्व देखाउने हुँदा पालिकाहरू रात दिन नभने काममा खटिरहेका छन्। हुन पनि स्थानीय सरकारको महत्त्व अहिले महामारीमा देखिएको छ। प्रदेश 2का पनि कतिपय स्थानीय तह आफ्नो भूमिकामा अब्बल साबित भइरहेका छन्। सर्लाही जिल्लाको हरिवन नगरपालिकाले त संक्रमण रोक्न अपनाएका मापदण्ड र गरेको पूर्व तयारीको प्रशंसा चुलिएको छ। सर्लाहीबाट पालिका खबरका लागि एक रिपोर्ट। जनताको लागि काम गर्ने जनप्रतिनिधिको उदाहरण बनिरहेको छ सर्लाहीको हरिवन नगरपालिका। जनताको दुःख सुखको सारथी नै स्थानीय सरकार हो भन्ने भनाइको चरितार्थ गरिरहेको छ नगरपालिकाले। अहिले महामारीको समयमा त झन् हरिवनले गरिरहेको कामको लेखाजोखा नागरिक स्तरबाट प्रशंसा योग्य छ। नगरपालिकाले आफ्नै पहलमा सङ्क्रमितलाई अस्पताल लैजाने र उपचार गराउने गरेको छ। गत साता एकजना कोरोना सङ्क्रमितको अवस्था गम्भीर भयो। उनलाई आइसोलेसनसम्म लैजान एम्बुलेन्स तयारी अवस्थामा थियो, तर चालक मानेनन्। यो थाहा पाएपछि नगर प्रमुख गणेश प्रसाईले सङ्क्रमितलाई एम्बुलेन्समा राखेर आफैले आइसोलेसन पुर्याए। अहिले ती सङ्क्रमितको स्वास्थ्यमा सुधार भइरहेको छ। यो त एक उदाहरण मात्र हो। नगर प्रमुख प्रसाई आफै खटिएर महामारी नियन्त्रण गर्न लागि परेका छन्। नगर प्रमुख मात्रै होइन, अन्य जनप्रतिनिधिको सक्रियता पनि लोभलाग्दो छ। कोरोना सङ्क्रमितको मृत्युपछि एम्बुलेन्स र सब वाहन चालकले गाडी कुदाउन नमानेपछि जनप्रतिनिधि आफै सब नदी किनारसम्म लैजाने गरेका छन्। गत साता हरिवनको वडा नम्बर 11 का वडाध्यक्ष शेख महबुब रेजाले सङ्क्रमितको सब नदी किनारसम्म आफै पुर्याए। त्यति मात्र नभई नगरपालिकाले यस आर्थिक वर्षमा मात्र 1 करोड बजेट छुट्याएको छ, जसका कारण कोभिड नियन्त्रण र रोकथाममा हरिवन जिल्लाभरि नै उत्कृष्ट मानिएको छ। हामीले अब यो दोस्रो चरणको महामारी
फैलिसकेपछि हाम्रो पहिलो चरणको एउटा अनुभव पनि थियो र दोस्रो चाहिँ भेरिएन्ट अलिकति फरक ढङ्गले आएको हुनाले यसको निम्ति चाहिँ अब बिरामीहरूलाई बढी मात्रामा अस्पतालको आवश्यकता, डाक्टरको आवश्यकता र अक्सिजनको आवश्यकता पर्ने महसुस गरेर अब बाहिरका पनि अस्पतालहरू भरि भराउ भएका हुने खालको स्थिति देखिएर हामीले आफैले यहाँ बिरामीहरूलाई राख्ने, अब घरमा बस्न नसक्ने, अब ज्वरो लगातार आइरहेका समस्यामा परेका बिरामीहरूलाई क्वारेन्टाइनमा राख्ने हिसाबले हामीले चाहिँ 100 बेडको क्वारेन्टाइन अस्पताल अक्सिजन सहित अनि डक्टरहरू पनि हामीले यो बिचमै नियुक्ति गर्यौँ। अक्सिजन सहित 100 बेडको आइसोलेसन निर्माण भएको छ। पालिकाले कोरोना लक्षण देखिएका नगरवासीको स्वाब सङ्कलनलाई प्राथमिकतामा राखेको छ। कन्ट्याक्ट ट्रेसिङ पनि भइरहेको जनाइएको छ। हरिवन मात्रै होइन, गौडेटा नगरपालिकाले पनि यस वर्ष कोरोनासँग जुझ्दै विकास निर्माण अगाडि बढाइरहेको छ। चालु आर्थिक वर्षमा विकास निर्माणमा विनियोजित 24 करोड रकम मध्ये 90% खर्च भइसकेको छ। कोभिड नियन्त्रणका लागि पहिलादेखि नै 35 लाख रकम विनियोजन गरेर रोकथामको प्रयास गरिएको थियो। नगरले 25 बेडको अक्सिजन सहितको आइसोलेसन निर्माण गरेको छ। स्वाब सङ्कलन र कन्ट्याक्ट ट्रेसिङ पनि भइरहेको छ। स्वास्थ्य जनचेतनाहरू फैलाउने, अब नगरपालिका सिल गर्ने, अब यसलाई चाहिँ समुदायमा जान नसकोस्, नपुगोस्, समुदायमा यो रोग नजाओस् भनेर हामीले यी विविध खालका चाहिँ तयारीहरू गरेर जनतालाई सुरक्षित राख्ने, आत्मबलदरो बनाउने, अनि त्यसपछि 24 घन्टा चाहिँ यो एम्बुलेन्सको सेवाहरू उपलब्ध गराउने, यहाँ उपचार हुन सक्ने बिरामीलाई यहीँ उपचार गरेर घर पठाउने, अक्सिजन दिएर हुने बिरामीहरूसम्मलाई यहीँ राख्ने, अब फोक्सोको कन्डिसन अलिक बिग्रेपछि अलिक ढिलो आएका निमोनिया बिग्रेका बिरामीहरूलाई अन्य अस्पतालमा समन्वय गरेर बिरामीलाई चाहिँ निःशुल्क यो एम्बुलेन्स सेवा उपलब्ध गराएर विविध ठाउँमा उपचार गर्ने हामीले चाहिँ व्यवस्था पनि मिलाएका छौँ। गौडेटामा 20 जना र हरिवनमा 104 जना सक्रिय सङ्क्रमित छन्। जिल्लामा 1058 सक्रिय सङ्क्रमित हालसम्म सक्रिय छन्। जिल्लामा कोरोना महामारीका बेला जनप्रतिनिधिको भूमिका सहयोगी नभएको भन्दै आलोचना बढिरहेका बेला सर्लाहीका 2 पालिकाका जनप्रतिनिधिले भने मन जित्ने काम गरेका छन्। हुन पनि स्थानीय सरकार भनेकै स्थानीयका लागि हो। जनप्रतिनिधि भनेकै जनताको ससाना विषयमा देखिएको समस्या समाधान गर्ने पात्र हुन्। अन्य समयमा जसले पनि सहयोग गर्छ, तर खास सहयोग महामारी र विपदमा देखिन्छ। जसको प्रतिनिधि पात्र हरिवन र गौडेटाका जनप्रतिनिधि देखिएका छन्। अन्य पालिकाले पनि विपदको यो घडीमा केही सिक्ने कि? पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले महामारी नियन्त्रणमा जनप्रतिनिधिको भूमिका कस्तो छ भनेर चितवन र उदयपुरवासीलाई सोधेका छौँ। कोभिडको महामारीको दोस्रो संस्करणसम्म आइपुग्दाखेरि रत्नगर नगरपालिकामा 322 जना कोरोना सङ्क्रमित हुन पुगेका छन्। त्यस कारणले गर्दाखेरि रत्नगरभित्रको स्वास्थ्य अवस्थालाई हेर्ने हो भने स्थानीय सरकार यतिखेर क्रियाशील हुन सकेको छैन। जसको कुरा एउटा नगरपालिकाको प्रमुखज्यूले भन्नुभएको थियो कि स्थानीय तहले कोरोना सङ्क्रमितहरूको उपचारको निःशुल्क व्यवस्था गर्छ भनेर त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यसै गरिकन रत्नगरमा रहेको प्रादेशिक तहको अस्पताल रत्नगर अस्पतालमा अहिलेसम्म पिसिआरको टेस्टको व्यवस्था गर्न सकिएको छैन। मेसिन आइसक्ने कुराको प्रतिबद्धता रहेको थियो। त्यस्तै गरिकन रत्नगर नगरपालिकाभित्र अहिलेसम्म सुविधा सम्पन्न एउटा आइसियु अस्पताल सञ्चालन हुन सकेको छैन। त्यसका लागि रत्नगरमा रहेको रत्नगर अस्पताललाई आइसियु स्तरको सुविधा सम्पन्न अस्पतालको रूपमा निकट भविष्यमै सञ्चालन गर्नका लागि नगरपालिकासँग जोरदार माग गर्दछौँ। अब नगरपालिकाका हामी नगरवासीहरूलाई जसरी हो यो चाहिँ सुईको व्यवस्था मिलाइदिनु होला। हामी निम्न वर्गको चाहिँ मान्छेहरू हो। हामी यसै नगरपालिकामा बसोबास गर्ने सबै वरिपरिका मान्छेहरू पनि सबै कमजोर खालका छन्। अब यो सुई नपाएर हामी आतिर छटपटिएका छौँ। छिटो चाहिँ के अरे व्यवस्था मिलाइदिनु पर्यो। नगरपालिकाका चाहिँ गण्यमान्यहरू के अरे कार्यकर्ताहरूले सबै जसरी हो छिटो उपलब्ध गरिदिनु पर्यो। हामीलाई यही
व्यवस्था झट्टै नै उ गर्नु पर्यो। अहिलेको यस कोरोना समयमा चाहिँ लकडाउन भएको अवस्थामा चाहिँ सम्पूर्ण रत्नगर बासिन्दाहरूले कामबाट प्रभावित भएका छन्। उनीहरूले बिहान बेलुकाका छाकहरू टार्नको लागि दिनदिनै ज्याला मजदुरी गर्नुपर्ने अवस्था थियो। तर अहिले यो लकडाउनको समयमा चाहिँ उहाँहरूले कुनै पनि कामहरू नपाएको कारणले गर्दाखेरि यहाँका व्यक्तिहरूले बिहान बेलुकाका छाकहरू टार्न समेत गाह्रो परेकोले यो रत्नगरका समस्त बासिन्दाहरूलाई चाहिँ जनप्रतिनिधि व्यक्तिहरूबाट चाहिँ राहतको व्यवस्था गरिदिए अझ उचित हुने थियो र कोरोनाका औषधिहरूलाई पनि उहाँहरूले चाहिँ सहुलियत रूपमा वितरण गरी यहाँका बासिन्दाहरूलाई अझै सहुलियत वातावरण दिए हुन्थ्यो र उहाँहरूले पहिला पनि गरिरहनु भएको थियो र अहिलेको अवस्थामा पनि गर्नुहुन्छ भने एकदम आशा छ र गर्नुहुन्छ पनि ठिकै लाग्छ। किनभने जनप्रतिनिधिले गर्ने उहाँहरूको आफ्नो दायित्व निर्वाह गर्नुभएकै छ। उहाँहरू स्वास्थ्यकर्मी होइन क्या अरे, स्वास्थ्यकर्मीले सुझाएको अनुसार उहाँहरूले चाहिँ एउटा डिसिजन गर्ने हो। उहाँहरूलाई पनि त अब आफ्नो जनता प्रतिको कर्तव्य दायित्व हुन्छ। त्यसकारण अहिलेसम्म जे जति उहाँहरूले चाहिँ गर्नुभएको छ त्यो उहाँहरूले जानेको सकेको जति गरेको होला जस्तो लाग्छ मलाई चाहिँ। यसमा जस्तो के गरेको राम्रो काम जुन कोरोना नियन्त्रणको लागि चाहिँ गरेको भूमिकाहरू जस्तो बिरामीलाई लाने भने त्यस्तो क्रियाशीलता बिरामीसँग नजिक भएको चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न? त्यो चाहिँ म चाहिँ त्यस्तो मलाई चाहिँ त्यस्तो जानकारी छैन होइन। अब कतै त्यस्तो सामाजिक सञ्जालहरूमा अथवा सञ्चार माध्यमहरूमा आएको त देखिन्छ। अब हाम्रो स्थानीय उसमा चाहिँ हामी बसोबास गर्ने क्षेत्रमा यस्तो गरेको हुनसक्छ, तर मेरो जानकारीमा चाहिँ छैन। अहिले विश्वव्यापी रूपमा आतङ्क फैलिएको कोरोनाको सन्दर्भमा मलाई केही जिज्ञासा लाग्यो। यहाँ चाहिँ हाम्रा जनप्रतिनिधिहरूले के चाहिँ गरिरहेछन् भनेर एउटा जिज्ञासा लागेकोले भन्न चाहँदैछु। यहाँनिर चाहिँ जनप्रतिनिधिहरू हुन त आफू पनि उनीहरू सेफ हुनुलाई नै समस्या भइरहेको होला। सरदरमा हेर्ने हो भनेदेखि उनीहरूलाई खासै त्यति राम्ररी समेटेको पनि देखिँदैन बजारको स्थिति हेर्ने हो भने। तर फेरि त्यति लापरवाही नै गरेर पुरै छोडेको पनि देखिँदैन। उहाँले समेट्न चाहिँ खोजेको अलिकति व्यापारीहरू हामीहरूमा पनि अलिकति कमजोरी भएको कारणले उहाँहरूले गरेको कामलाई पनि हामीले राम्ररी प्राथमिकता दिनुरहेको र उहाँहरूले खासै त्यत्रो ठुलो चासो लिएर स्ट्रङ हिसाबले बजारलाई नियन्त्रण गर्न नसकेको जस्तो लाग्छ। कोरोना महामारी न्यूनीकरणमा भूमिका चाहिँ खेलिराखेका छन्। भूमिका उहाँहरूले राम्ररै खेल्नु भएको छ। अलिकति त हामी व्यापारीहरू लोभी जात हुन्छ, कता न कता हामी चाहिँ कन्डिसाइ गर्छौँ। उहाँहरूले गर्न चाहेको कामलाई पनि हामीले त्यति साथ नदिएको जस्तो लाग्छ। उहाँले केही मात्रामा गर्न खोज्नु भएको छ भने जस्तो चाहिँ जस्तै राहतको कुरोहरू भयो, अर्थको कुरोहरू भयो, दोस्रो चरणको खोपको कुरोहरूमा उहाँहरूले विशेष पहल गरेको त्यति खासै देखिँदैन। जनप्रतिनिधिले खासै त्यति प्रभावकारी भूमिका खेलेको चाहिँ देखिँदेको छैन। किनभने निषेधाज्ञाको उल्लङ्घन पनि विशेष गरी पनि भइरहेछ र कटारी नगर क्षेत्रमा जनप्रतिनिधिले खेलेको भूमिका भन्नुपर्दा अस्ति भर्खर भएको झडपलाई पनि हेर्न सकिन्छ। कोरोनाको महामारी र विषम परिस्थितिकोमा पनि त्यो घरहरू टहराहरू भत्काइयो होइन। त्यसमा आएका जनताहरू उर्लेर आए। एकदम कडा निषेधाज्ञा भनेको थियो। त्यस अवस्थामा पनि जनताहरू उर्लेर आउनुमा खासै जनप्रतिनिधिहरूको चाहिँ प्रभावकारी भूमिकाहरू चाहिँ यस कटारी नगरमा चाहिँ त्यति खासै मैले देखेको छैन। र अब आगामी दिनहरूमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ आफ्नो वडासँग सम्बन्धित नगरपालिका जे छ जस्तो छ त्यसले चाहिँ अझ प्रभावकारी भूमिका खेलोस् भन्ने मेरो चाहना छ र खासै त्यस्तो भूमिका चाहिँ मैले खेलेको देखेको छैन र आगामी दिनमा चाहिँ खेल्नुपर्छ भन्ने र कोरोना नियन्त्रणको लागि र यो अक्सिजन प्लान्टको लागि आफ्नै क्षेत्रमा केही होस्, जनप्रतिनिधिले केही पहल गरोस् भन्ने चाहिँ मेरो चाहना रहेछ। कटारी नगरपालिकाको जनप्रतिनिधिहरूले चाहिँ यस बेला एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। यतिखेर चाहिँ कटारीमा पुरै निषेधाज्ञा छ होइन। बिहान बेलुका सबै सुरक्षाकर्मीहरू परिचालन गरेर चाहिँ भिडभाड हुन नदिने, पसलहरू पनि बन्द छ। त्यो सँगसँगै चाहिँ कटारी नगरपालिकाले आइसोलेसनहरूको पनि राम्रो व्यवस्थापन गरेको छ। त्यो भएर चाहिँ कटारी नगरपालिकाको जनप्रतिनिधिहरूको यतिखेरको कोभिड नियन्त्रण न्यूनीकरणको लागि चाहिँ उनीहरूको भूमिका एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
5 थरमा कोरोना संक्रमणको दर घट्दै फालेलुङ र याङबरक संक्रमणको जालो तोड्न सफल। उपचारको व्यवस्था कमजोर हुँदा चुनौती कायमै। कोरोना नियन्त्रणमा सर्लाहीको हरिऔं र गौडेता नगरपालिका अब्बल साबित। पूर्व तयारी गर्दा संक्रमण रोक्न सफल। आइसोलेसन निर्माण हुँदा रोकथाम प्रभावकारी। कोरोना संक्रमण रोक्न सुर्खेतका स्थानीय तह कोभिड अस्पताल बनाउँदै चिकित्सककै उपस्थितिमा संक्रमितलाई उपचार दिँदै आइसोलेसनमा संक्रमित पनि बस्दै। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। र स्याङ्जाको पुतली बजार नगरपालिकाद्वारा लोपन्मुख माछा संरक्षण। आँधी खोलामा 5000 सहर जातका माछा छाडियो। आँधी खोलाको सभ्यता संरक्षण गर्ने अभियान चलाएको भनाई। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विगत केही दिनदेखि नेपालमा कोरोना भाइरस संक्रमणका कारण दिनहुँ बिरामीहरूको ज्यान जान थालेपछि सरकारी पक्ष, स्वास्थ्यकर्मी र सर्वसाधारण सबैमा चिन्ता बढेको छ। यही बेला कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले अहिलेसम्म चालेका कदम र तिनको प्रभावकारिताका बारे पनि प्रश्न उठ्न थालेको छ। स्थानीय सरकारले गरेका कामको पनि लेखाजोखा हुन थालेको छ। संक्रमण बढेसँगै अहिले प्रदेशगत रूपमा महामारी नियन्त्रणको समीक्षा भइरहेको छ। कर्णाली प्रदेश पनि संक्रमणबाट अछुतो छैन। त्यसो भए प्रदेशको राजधानी सुर्खेतका स्थानीय तह महामारी नियन्त्रण गर्न के गरिरहेका छन् त? हेरौँ एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहर विरुद्ध लड्न सुर्खेतका स्थानीय तह पनि जुर्मुराएका छन्। गत वर्षको कोरोना महामारी परास्त गर्न केन्द्र र प्रदेश सरकारको निर्णय अनुसार काम गरेका स्थानीय तहले यो वर्ष भने आफ्नै तवरबाट काम गरिरहेका छन्। कोभिड-19 को जोखिममा रहेका जिल्लाहरूमा सुर्खेत पनि परेको छ। कर्णाली प्रदेशका कुल कोरोना संक्रमित मध्ये सुर्खेतमा मात्र 6500 जना छन्। प्रदेश अस्पतालले बेला बेलामा अक्सिजनको अभाव भोगिरहेको छ। बेड अभाव हुने बताएका छन्। त्यसैलाई ध्यानमा राखेर सुर्खेतका केही स्थानीय तहहरूले अक्सिजन सहितको आइसोलेसन अस्पताल बनाएका छन्। वीरेन्द्रनगर नगरपालिकाले प्रदेश अस्पताल स्थापना हुनु अघि जिल्ला अस्पतालका रूपमा रहेको कटकुवा सामुदायिक अस्पताललाई नगरपालिकाले 25 शय्याको कोभिड अस्पताल बनाएको छ। यसलाई नगर अस्पताल बनाउने योजना भए पनि अहिले नै नगरपालिकाको मातहतमा आइसकेको छैन। नगरपालिकाले निशुल्क रूपमा कोभिडका बिरामी बोक्न एम्बुलेन्सको पनि व्यवस्था गरेको छ। यो दर वीरेन्द्रनगर नगरपालिकामा निकै जोडतोडका साथ बढिरहेको छ हैन। जस्तो अहिले करिब 1600 भन्दा बढी सक्रिय संक्रमितहरू नगरपालिकाको होम आइसोलेसनमा हुनुहुन्छ। कोरोना संक्रमितहरू जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र यदि अप्ठ्यारो परिस्थिति परेको छ भने नगरपालिकाले एम्बुलेन्स पनि सञ्चालन गरेको छ। निशुल्क एम्बुलेन्स सेवा कोभिड बिरामीहरूको लागि अहिले चाहिँ उहाँहरूलाई प्रदेश अस्पतालमा लग्ने अथवा वीरेन्द्रनगर नगरपालिकाले पनि 25 बेडको आइसोलेसन अक्सिजन सहितको आइसोलेसन बेडहरू सञ्चालन गरेर कोभिड अस्पताल सुरु गरेको छ। 2 जना मेडिकल डाक्टरहरू पनि हुनुहुन्छ हामी कहाँ र स्वास्थ्य कर्मीहरू सहित हामीले सुरु गरेका छौँ। त्यहाँ पनि ल्याएर हामीले उपचारहरू गरिरहेका छौँ।
चौकुने गाउँपालिकाले पनि 50 बेडको आइसोलेसन कक्ष स्थापना गरेको छ। विद्यालयको भवन प्रयोग गरेर गाउँपालिकाले आइसोलेसन बनाएको हो। आइसोलेसनमा अक्सिजनको पनि व्यवस्था गरिएको छ। गाउँपालिकाका अनुसार स्थानीय तहमा काम गर्ने स्वास्थ्यकर्मी तथा अन्य जनशक्तिलाई पनि कोभिड-19 को नियन्त्रण तथा उपचारमा प्रयोग गर्ने गरी तयारी अवस्थामा राखिएको छ। 10वटा वडा छन्। 10वटा वडाका स्वास्थ्य चौकीहरूलाई एउटा स्वास्थ्य सामग्री प्रदान गर्ने र उहाँहरूलाई सशक्त बनाउने काममा हामीले ध्यान केन्द्रित गरेका छौँ। अब हामीले चेक जाँच गरिसकेपछि कोरोना पोजिटिभ भएका मान्छेहरूलाई राख्नका लागि 50 शय्या लक्ष्य रहेको कोरोना हस्पिटल पनि हामीले खोलेका छौँ र त्यो अहिले हामीले 21 बेड त्यहाँ हालिसकेका छौँ भने अरू बाँकी बेडहरू अब आवश्यकता अनुसार हामी थप्दै जाने अवस्था हुन्छ। यता सिम्ता गाउँपालिकाले 50 बेडको अक्सिजन सहितको आइसोलेसन स्थापना गरेको छ। बजेडी चौर स्वास्थ्य चौकीमा आइसोलेसन स्थापना गरिएको हो। सिम्ता गाउँपालिकाले अस्पतालसम्म पुर्याउनका लागि एम्बुलेन्स तयारी अवस्थामा राख्ने गरेको छ। एन्टिजेन र PCR गर्ने व्यवस्था पनि मिलाइएको छ। हिजोसम्मको मात्रै रेकर्ड हेर्दा हाम्रो गाउँपालिकाको 9वटा वडाहरूमध्ये झन्डै 1272 जना चाहिँ फर्किनु भएको छ र यसलाई मध्यनजर गरी हामीले गाउँपालिकाभित्र सुरुमा चाहिँ अब खास गरी पालिका लेभलमा, वडा लेभलमा, बस्ती लेभलमा एउटा युनिट एक्सन टिम गठन गरी परिचालन गरेका थियौँ र त्यसैलाई नै निरन्तरता दिएका छौँ। खास गरी त्यही टिमबाट नै हामीले अगाडि बढेका छौँ र यसको काम भनेको खास गरी लक्षण भएका र भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको पहिचान गर्ने, त्यसको प्राथमिकीकरण गर्ने, परामर्श गर्ने अनि पर्सनल केयर गर्ने र काउन्सिलिङ गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ र यसलाई चाहिँ कन्ट्रोल गर्नका निम्ति हामीले खास गरी अहिले जुन ढङ्गले विश्वभरि नै महामारीको रूपमा फैलिएको छ र यसलाई नियन्त्रण गर्नका निम्ति पहिलो कुरा व्यक्तिगत रूपमा खास गरी सुरक्षित हुने र सामूहिक पहल प्रयत्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अगाडि बढेका छौँ। उता भेरीगङ्गा नगरपालिकाले एउटा भवनलाई अस्थायी कोभिड अस्पताल बनाएको छ। एकजना चिकित्सक सहित स्वास्थ्यकर्मीको व्यवस्था पनि गरिएको छ। संक्रमण त हजुरको 450 को हाराहारीमा हामीले चेकअप गर्दा त्यति समथिङको आइसकेको छ। रिजल्ट आउन दुइटाइसकेको बाँकी छ। PCR टेस्ट गर्दाखेरिको त्यो त्यति जतिको अनुमान त्यति जतिको बाँकी छ। अनि उहाँहरूलाई चाहिँ होम आइसोलेसन बस्न अनुरोध गर्छौँ। अनि उहाँहरूलाई मास्क सेनिटाइजर प्रयोग गर्ने कुराहरू रह्यो र उहाँहरूलाई बाहिर ननिस्किने र त्यस्तो समस्या आयो भने चाहिँ हाम्रो स्वास्थ्यका साथीहरूसँग सम्पर्क गर्ने भनेर कन्ट्याक्ट नम्बरहरू पनि दिएर उहाँहरूलाई फलोअप गर्न, जस्तै कतिजना कुन वडाको कतिजना हुन्छ त्यो वडा अध्यक्षलाई पनि जानकारी गराउने प्लस स्वास्थ्यकर्मीले पनि उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा फोन मार्फत लिने गरिराख्नु भएको छ। वीरेन्द्रनगरको नजिकै रहेको बराहताल गाउँपालिकाले पनि कोभिड प्रतिकारका लागि आवश्यक तयारीमा सुस्तता देखाएको छ। गाउँपालिकाले 3वटा सिलिन्डर सहित 5वटा बेडहरू भने तयार पारेर राखेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाका मेयर भीम न्यौपानेलाई जोडेका छौं। उहाँसँग कोरोना संकट रोकथाममा पालिकाको पहल, महामारीले विकास निर्माणमा पारेको असर लगायतका विषयमा कुराकानी गर्दैछौं। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्ते। हजुर सुरुवात गरौं मेयर साहब। पालिकाभित्र संक्रमणको दर अधिक छ, जनता घरबाट निस्कन पाएका छैनन्, तैपनि संक्रमणको दर घटेन किन होला मेयर साहब बताइदिनुस् न। पनौती नगरपालिकाको वडा नम्बर 10 खोपासी बजारमा बिहाको भोजबाट सुरु भएको प्रकोप अहिले पनौती नगरपालिकाको 12वटै वडामा चाहिँ यो प्रकोप छ र अहिले तपाईको 700 जति हुनुहुन्छ, जसमध्ये 13 जना अस्पतालमा हुनुहुन्छ, 12 जना नागरिकहरूले असामयिक तपाईको मृत्युवरण गर्नुभयो र अहिले तपाईको चाहिँ बन्दाबन्दीको बेला छ र पनौती नगरपालिकाले गएको तपाईको 8 गते 9 गतेबाट 12 गतेसम्म आजसम्म र भोलिबाट 17 गतेसम्म चाहिँ बन्दाबन्दीको व्यवस्थापन गरेको छ। नेपाल सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत 22 गतेसम्म बन्द गरेको छ। त्यो भित्र रहेर हामीले 17 गतेसम्म बन्द गरेका छौँ। जनताहरू एकदम बुझिरहनु भएको छ, उहाँहरू बाहिर निक्लनु भएको पनि छैन, भिडभाड पनि छैन र सुरक्षा निकाय र प्रशासन कार्यालयबाट राम्रो सपोर्ट र सहयोग भएको छ र यही बेलामा हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङको कामलाई चाहिँ एकदम तीव्रता दिएका छौँ। हजुर, अहिले सक्रिय संक्रमित चाहिँ कतिजना हुनुहुन्छ? अहिलेसम्म हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर
पोजिटिभ देखिनु भएको नागरिकहरूको सङ्ख्या 700 जति छ, जसमध्ये तपाईँको 12 जनाको मृत्यु भयो, 13 जना अस्पतालमा हुनुहुन्छ, बाँकी होम आइसोलेसनमै हुनुहुन्छ र सबैको स्वास्थ्य अहिलेको निम्ति राम्रो छ। हजुर, अघिल्लो पटकको सङ्कटको पाठ हुँदाहुँदै र विज्ञहरूले खतरा छ भन्दा भन्दै आइसोलेसन अस्पताल, स्वास्थ्य उपकरण जस्ता विषयको व्यवस्थापनमा चुक्नु भएको भनिन्छ। किन होला मेयर साहब, के भन्नुहुन्छ यहाँ? होइन, तपाईँको अघिल्लो कोभिडले जब हामीले शिक्षा प्राप्त गऱ्यौँ कोभिडको गत वर्षको समस्याले गर्दा, त्यसपछि हामीले पनौती नगरपालिकालाई अस्पताल बनाउने योजना बनायो र खोपासी प्राथमिक स्वास्थ्य केन्द्रमा 25 बेडको अस्पताल सञ्चालन गर्ने आधी तयारीमा हामी पुगेका छौँ। त्यसको तयारी गरिरहेका छौँ र अहिलेको निम्ति पनौती नगरपालिकाको वडा नम्बर 4 जहाँ हामीले नयाँ वडा कार्यालय भवन बनाएका थियौँ, त्यहाँ आइसोलेसन वार्ड 25 बेडको हामीले तयारी अवस्थामा राखेका। मेयर साहब, यति बेला त विकास बजेट समेत कोरोना रोकथाम र नियन्त्रणमा खर्च गरिरहनु परेको अवस्था छ। यो दोस्रो लहर सुरु भएपछि भने तपाईँहरूले कति खर्च गर्नुभयो? जनताले रोग विरुद्ध स्थानीय सरकार लडिरहेको अनुभूति चाहिँ कसरी गर्दैछन् त, सुनाइदिनुहोस् न। यसलाई चाहिँ के छ भन्नुहुन्छ भने, हामीले चाहिँ यो विपद व्यवस्थापन कोष भनेर एउटा कोष स्थापना गरेका छौँ गत वर्षबाट। त्यो कोषमा हामीले गत आर्थिक वर्षमा 1 करोड रकम चाहिँ हाम्रो आन्तरिक स्रोतबाट त्यसो विनियोजन गरेका थियौँ र त्यही रकमबाट हामी कोभिडको अहिले औषधि किन्ने काम, अनि तपाईँको मनोरोग लागेका हाम्रो जो पनौतीका नागरिक हुनुहुन्छ उहाँहरूलाई 3 ठाउँमा हरेक महिना चाहिँ डाक्टर ल्याएर डाक्टर चेक गराउने काम र उहाँहरूलाई मासिक रूपले औषधि व्यवस्थापन गर्ने काम हामीले गरिरहेका छौँ। हजुर, यो कोरोना कहरले गाँजेको पनि 1.5 वर्ष बढी भयो मेयर साहब। यो बीचमा जनताका विकासका आकाङ्क्षालाई पूरा गर्ने दिशातर्फ कस्ता कदम चाल्नुभयो? जनता त भन्दैछन् अस्पताल बनाउनु पर्ने, स्थानीय सरकार भ्यू टावरमै अल्मलियो, महामारीमा भने हेरेको हेरै भयो। यो साँचो हो कि होइन मेयर साहब? अब यो के छ भन्नुहुन्छ भने, अहिलेको परिस्थिति नै यस्तै छ। विकास निर्माणका कामहरूले एउटा गति लिइरहेको थियो, राम्रो गति ल्याएको थियो, त्यो गति अहिले अवरुद्ध भएको छ। पहिला ज्यान बचाउने, त्यसपछि तपाईँको विकास निर्माणका कामहरूलाई अगाडि बढाउने योजनागत रूपले अहिले सबै योजनाहरू रोकिएको वर्तमान अवस्था छ। हजुर, हामी अन्तिममा छौँ। अलिक फरक प्रसङ्गमा जाउँ। कार्यभार सम्हालेको 4 वर्ष भएछ, जनताका पक्षमा के गरे जस्तो लागेको छ र अब के गर्न बाँकी छन् जस्तो लाग्छ मेयर साहब? अब कुरा के हो भने, हामीले कार्यभार सम्हालेको 4 वर्ष पनि भइसक्यो। यो 4 वर्षमा हामीले धेरै कुरा पनि बिहोर्यौँ। राजनीतिक रूपले समस्या पनि हामीले यही बेला बिहोर्ने खालको परिस्थिति रहेछ। कोभिडको तपाईँको प्रकोप पनि हामीले नै बिहोर्नु पर्ने परिस्थिति रहेछ र 16-17 वर्ष स्थानीय तह जुन खाली थियो त्यसको आन्तरिक व्यवस्थापन गरेर स्थिति बसाउने काम पनि हाम्रै जिम्मामा छ। त्यसैले हामी तीनवटै कामहरूलाई पार लगाएर इमान्दारितापूर्वक हामी नगरपालिकामा नगरपालिकाका नागरिकहरूले जसरी हामीलाई निर्वाचित गर्नुभयो त्यसै गरी उहाँहरूलाई सन्तुष्ट बनाएर कोरोना प्रकोपलाई जितेर हामी उहाँहरूलाई हस्तान्तरण गरेर अगाडि बढ्छौँ। हजुर, तर यो धेरै स्थानीय सरकारलाई नै आरोप पनि लाग्ने गर्छ नि मेयर साहब। यो कोरोना रोकथाममा स्थानीय सरकारले बेलैमा चासो नदिएको भएर चाहिँ यो भएको फैलिरहेको छ भनेर के भन्नुहुन्छ यहाँ? अब यसलाई चाहिँ तपाईँको अब आरोप प्रत्यारोप त हाम्रो नेपालमा चल्दै गर्छ, चल्छ पनि, भोलि पनि चल्ला। तर स्थानीय सरकार जुन छ यो जनताको घर आँगनको सरकार हो। यी स्थानीय सरकारलाई आफ्ना नागरिकहरूको सुख दुःख सबै कुराहरू थाहा हुन्छ र मलाई लाग्छ केन्द्र सरकार, सङ्घीय सरकार वा प्रदेश सरकारलाई दिने सुझाव हो र स्थानीय सरकार चाहिँ फिल्डमै बसेर काम गरिरहेको छ र सबै मेरो जानकारीमा भएसँग, मेरो सम्पर्कमा भएसँग स्थानीय सरकारका साथीहरूसँग मेरो पनि सम्पर्क छ। इमान्दारितापूर्वक उहाँहरू आफ्नो जनता बचाउनको निम्ति लाग्नु भएको छ र लाग्नुपर्छ र लाग्ने स्थानीय सरकार नै हो। केन्द्र सरकार र प्रदेश सरकारले सहयोग गर्नुपर्छ। स्थानीय सरकारले जनताको जीवज्यान सुरक्षाको निम्ति इमान्दारितापूर्वक आफ्नो काममा अगाडि बढ्नुपर्छ। त्यो काममा हामी त बढिया छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 5 थरमा कोरोना संक्रमणको दर घट्दै, फालेलुङ र याङबरक संक्रमणको जालो तोड्न सफल। उपचारको व्यवस्था कमजोर हुँदा चुनौती कायमै।
कोरोना नियन्त्रणमा सर्लाहीको हरिऔं र गौडेता नगरपालिका अब्बल साबित। पूर्व तयारी गर्दा संक्रमण रोक्न सफल। आइसोलेसन निर्माण हुँदा रोकथाम प्रभावकारी। कोरोना संक्रमण रोक्न सुर्खेतका स्थानीय तह कोभिड अस्पताल बनाउँदै। चिकित्सककै उपस्थितिमा संक्रमितलाई उपचार दिँदै। आइसोलेसनमा संक्रमित पनि बस्दै। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा। दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै। नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। र स्याङ्जाको पुतली बजार नगरपालिकाद्वारा लोपोन्मुख माछा संरक्षण। आदि खोलामा 5000 सहर जातका माछा छाडियो। आदि खोलाको सभ्यता संरक्षण गर्ने अभियान चलाएको भनाई। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको संक्रमण निरन्तर बढिरहेको छ। निषेधाज्ञाका कारण सबैभन्दा असर मजदुर वर्गलाई परेको छ। पहिलो पटक देशव्यापी लकडाउन हुँदा मजदुरका लागि स्थानीय सरकार र केन्द्र सरकारले राहत कार्यक्रम ल्याएका थिए। तर यो पटक त्यो पनि छैन। रोजीरोटी गुमेको छ। दैनिक ज्यालादारी काम गर्ने श्रमिकलाई बिहान र बेलुकाको छाक टार्ने धौधौ परिरहेको छ। स्थानीय तहले आफूसँग भएको बजेट कटाएर कोरोना रोकथाममा प्रयोग गरेका छन्। थप बजेट नहुँदा राहत दिन सकिरहेका छैनन्। यस्तो अवस्थामा मजदुर भने रोगले भन्दा भोगले मर्ने पो हो कि भन्ने चिन्तामा छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। यिनी पार्वती लोहार बैतडीको दशरथचन्द नगरपालिकामा निषेधाज्ञा अघिसम्म ज्यालादारी मजदुरी गर्थिन्। कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै जिल्लामा निषेधाज्ञा जारी भयो। निषेधाज्ञासँगै उनको दैनिकीमा असर पर्यो। अरू त महामारीको समयमा घर बाहिर निस्कनै छोडे। उनलाई घर बाहिर ननिस्की सुखै छैन। अहिले निषेधाज्ञाले उनको खुसी हरेको छ। दैनिक छाक टार्न पनि समस्या भएको छ। उनी जस्तै नगरपालिकाका कैयौं मजदुर वर्ग अचेल पाएको दिन खाना खाने नत्र भोकै सुत्ने गरेका छन्। यति गरन्थ्यो लेबर गरन्थ्यो नान कति ढुङ्गो डल्लो बोकन्थ्यो और त के हुन्थ्यो हमरा आजभोलि त ढुङ्गा डल्लो बोक्दै नै पाइनु आजभोलि ढुङ्गा डल्लो बोक्लै नै पाइनु पैसा त यिन बाल बच्चालाई कसरी पाल्नु यिनलाई हडानी पेटाउनु कसरी दिनु भने खाने चिन्ता छ आफूलाई जमिन त खाली खर्ना न दुई गडा वर्ष दिन खानै नै पुग्दो वर्ष दिन छाडे त 1 महिना नै हुनु खर्का वर्ष दिन अनि 1 महिनाले खानले खानै नपुग्दै हेतम कसै चाहिँ कन्जे ढुङ्गा बोकी कन्जे माटो बोकी कसरी पाल्दै खाने ज्यादा यो लकडाउनमा त कहाँ झैन नारा कसै पाल्यो भुका भुकाएर नारा। पार्वतीको जस्तै पीडा यिनी खेम राजु लोहारको पनि छ। काम पाइन्छ भन्दा के छ? काम गर्दा बडा ठाडो छ सबै किसिमको समस्या छ। खाना पिनाको समस्या छ, बच्चालाई रातको जलन छ सबै किसिमको बहुत अप्ठ्यारो भइरहेछ। के गर्ने छ र हजुरले कसरी चलाइदिनु काम त्यसै सहयोग गरिदिनु। समस्या यही घरै छ सर मलाई हर समस्या पाल्न गएपछि जनाकीले घर नाथे खुट्टा त नाकीले नै हान्नु नानो कोठो अब 3 4 5 6 जनाको परिवार छ जनाकी ठहर नाथेन के न काम गरे खान पाइन्छ कामले ना बिनारी लकडाउन ब्याजे पैसा गाडी खानाले ब्याजे पैसाले नादिन रे अब काम ठेकी गर्दै थाके भोका रहेर बस्नु पर्छ। यो समुदायका अधिकांश मानिस निर्माण क्षेत्रमा कार्यरत छन्। मजदुरी गर्छन्, कोही मिस्त्रीको काम गर्छन्। तर अहिले कोरोना कहरका बेला भौतिक निर्माण ठप्प छन्। मजदुर वर्गले विगत 1 वर्ष यता राम्रोसँग मजदुरी गर्न पाएका छैनन्।
यसैमा सामाजिक सुरक्षा भत्ता समेत नपाउँदा समस्या भएको बालबच्चालाई के खुवाएर पाल्ने चिन्ता बढेको छ। अब लागुन छ पुगे तसो कसैले नान के गरिदिया बरे नानी बच्चा नल्याले यिनीहरू नकुलो नान के पैसाले कसैले दिया बरे भन्नु तसो हुन्छ अरे। और के न अरे यो श्रीमान नाय थिएन श्रीमान नाय थिए तो भत्ता मिल्ने थियो तो भत्तालाई नाइ मिल्ला रे अहिले समस्या हो रहेछ के खाने भत्ता के रहेछ नमिल्ला रे भत्ता के जानो फागुनका महिना सोधे त चैता महिना मिल्यो भने यही महिना सोधे त कन्जे साउन भन्नु पर्यो कन्जे आषाढ भन्नु पर्यो तसो हो रहेछ ज्यालो समस्या जी भयो लकडाउन आल्यो कि के हो। नगरपालिकाका अधिकांश दलित परिवार दैनिक मजदुरी गर्छन्। कसैको घर बनाउनु परे उनीहरू नै चाहिन्छ। तर अहिले राजलोहारको घरमा दैनिक जीविकोपार्जनका लागि समस्या भएको छ। पानीको समस्या धेरै समस्या छ। अब रोजगारको समस्या अब दैनिक अब यो उसको लागि पनि समस्या अब घाँसको लागि पनि समस्या। अब हामी यहाँ दैनिक ज्याला मजुरी गरेर खाने मान्छे अब ज्याला मिल्दैन बच्चा पाल्न धाउधाउ भएछ। मजदुर वर्गलाई विगतमा लकडाउन भएको बेला भने धेरथोर राहत वितरण गरिएको थियो। तर फेरि मजदुर वर्ग राहतको पर्खाइमा छन् र उनीहरूले अहिलेसम्म राहत भने कतैबाट पाएका छैनन्। स्थानीय सरकार पनि रकम अभाव हुँदा केही गर्न नसकिएको बताउँदै आएको छ। अहिले चाहिँ राहत वितरण भन्दा पनि बाहिरबाट आएका दाजुभाइहरू जुन समुदायमा नि कोरोनासँग लड्दै हुनुहुन्छ संक्रमित भएकाहरूलाई चाहिँ व्यवस्थापन गर्ने र आइसोलेसन निर्माण गर्नेपट्टि छौँ। निषेधाज्ञा बढ्यो भने अप्ठ्यारो अवस्था पनि छ। दशवटा नगरपालिकामा 300 नागिसकेको अवस्था हो। त्यो भएको हुनाले अब यो लकडाउन बढ्छ होला र यसको लागि छिट्टै हामी कार्यपालिकाको एउटा बैठकले अब यो निर्णय गर्छ होला। अब के कतिसम्म राहत दिन सकिन्छ कसरी के गर्न सकिन्छ भनेर अब यो बैठकले मात्रै निर्णय गर्छ। कोरोनाको प्रकोप फैलिएको सुरुमा गत वर्षभरि केही स्थानीय तहले मजदुर वर्गलाई राहत पनि दिएका थिए। यसपटक फेरि मजदुरलाई राहत दिनुपर्ने अवस्था आइसकेको छ। हो कुनै पनि कारणले कामकाज रोकिँदा मजदुर वर्ग समस्यामा पर्ने गर्दछन्। यसपटक कोरोना भाइरसको प्रकोपका कारण निषेधाज्ञा हुँदा मजदुर वर्ग समस्यामा परेका छन्। उनीहरूमध्ये धेरै मजदुर वर्गलाई कतैबाट राहत पाइन्छ कि भन्ने अपेक्षामा छन्। के उनीहरूको बारेमा कसैले सोच्नु पर्दैन? पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज कैलालीको धनगढी उपमहानगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न उपमहानगरले स्थापना गरेको मेयर कल्याणकारी कोषमा रकम बढ्दै सङ्घ संस्था र व्यक्तिले सहयोग गर्दै ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाद्वारा कोरोनाका बिरामीलाई अन्यत्र उपचारका लागि लैजानु पर्ने निःशुल्क एम्बुलेन्सको व्यवस्था पालिकाले परीक्षणको दायरा पनि बढायो। टोलमा पुगेर कोरोना परीक्षण गर्दै भक्तपुरको चाँगुनारायण नगरपालिका समुदायमा घुम्ती शिविर सञ्चालन। स्याङ्जाको फेदीखोला गाउँपालिकाद्वारा कोरोनाको लक्षण देखेकाहरूको स्वाब सङ्कलन जनप्रतिनिधि स्वास्थ्यकर्मी लिएर कोरोना सङ्क्रमित भेट्न घर घरमा पुग्न थाले। सामुदायिक वन उपभोक्ता महासङ्घद्वारा ललितपुरको गोदावरी नगरपालिकालाई विभिन्न स्वास्थ्य सामग्री प्रदान नगर प्रमुख गजेन्द्र महर्जनले बुझे स्वास्थ्य सामग्री। प्रदेश 1 सरकारको योजना तथा आर्थिक मामिला मन्त्रालयले ताप्लेजुङका 9 सहित प्रदेशभरका सबै स्थानीय तहलाई राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानको अनुमानित विवरण पठायो। कोरोना संक्रमित बढेपछि काभ्रेका सबै पालिका सील अत्यावश्यक बाहेकका सेवा पनि बन्द। कोरोना संक्रमितको उपचारका लागि स्याङ्जाको वालिङ नगरपालिकालाई स्थानीय र सङ्घ संस्थाले रकम सहयोग गर्दै रकम सहयोग गर्नेहरू बढ्दै। उदयपुरको कटारी नगरपालिकाले कोरोना संक्रमणबाट ज्यान गुमाएका परिवारलाई 25,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने संक्रमितलाई स्वास्थ्य सामग्री पनि दिने निर्णय। होम आइसोलेसनमा बसेका संक्रमितको स्वास्थ्य अवस्था बुझ्दै भक्तपुर नगरपालिका जुम मार्फत परामर्श दिने व्यवस्था। कोरोना संक्रमितको घर घर पुगेर स्वास्थ्य अवस्था बुझ्दै मोरङको लेटाङ नगरपालिका कोरोना नियन्त्रण गर्न पालिका थप क्रियाशील।
पाँचथरको हिलिहाङ गाउँपालिका 4 का वडाध्यक्ष श्री प्रसाद सुगुको झापाको बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु। कोरोना संक्रमण भएपछि सुगुलाई पाँचथरबाट थप उपचारका लागि 29 वैशाखमा ल्याइएको थियो बीएनसी अस्पताल। कैलालीको टिकापुर नगरपालिकाद्वारा कोरोना संक्रमणबाट ज्यान गुमाएका मृतकका परिवारलाई 10,000 रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय। कोरोनाले नगरमा हालसम्म 29 जनाको मृत्यु। चितवनको भरतपुर महानगरपालिकाले बढी राजस्व वसुल्ने नाममा नारायणी नदीको दोहन गरेको भन्दै स्थानीय आन्दोलित। ठेक्का नलगाउन पटक पटक आग्रह गरे पनि महानगरले नटेरेको स्थानीयको आरोप। र काठमाडौँको कीर्तिपुर र चन्द्रगिरी नगरपालिकामा किसानले पालेको टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 5 थरमा कोरोना संक्रमणको दर घट्दै। फालेलुङ र याङबरक संक्रमणको जालो तोड्न सफल। उपचारको व्यवस्था कमजोर हुँदा चुनौती कायमै। कोरोना नियन्त्रणमा सर्लाहीको हरिऔं र गौडेता नगरपालिका अब्बल साबित। पूर्व तयारी गर्दा संक्रमण रोक्न सफल। आइसोलेसन निर्माण हुँदा रोकथाम प्रभावकारी। कोरोना संक्रमण रोक्न सुर्खेतका स्थानीय तह कोभिड अस्पताल बनाउँदै। चिकित्सककै उपस्थितिमा संक्रमितलाई उपचार दिँदै। आइसोलेसनमा संक्रमित पनि बस्दै। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा। दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै। नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। र स्याङ्जाको पुतली बजार नगरपालिकाद्वारा लोपन्मुख माछा संरक्षण। आँधी खोलामा 5,000 सहर जातका माछा छाडियो। आँधी खोलाको सभ्यता संरक्षण गर्ने अभियान चलाएको भनाई। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालमा पछिल्लो समय मानवीय क्रियाकलापले माछा सङ्कटमा पर्दै गएका छन्। नदीमा बाँध बाँध्ने, बम हान्ने, नदी उत्खनन गर्ने जस्ता गतिविधिले माछाको आहाराको क्रममा एक ठाउँबाट अर्को ठाउँमा जाने र क्रमशः संख्यामा कमी हुँदै जाने, करेन्ट लगाउने, विषादी प्रयोग गर्दा माछा सङ्कटमा पर्दै गएको विज्ञहरूले बताएका छन्। बढ्दो शहरीकरण तथा औद्योगिकरणले बालुवा सङ्कलन तथा ढुङ्गा माटो जताभावी फाल्ने काम गर्दा क्रमिक रूपमा माछा घट्दो अवस्थामा छन्। अझ स्याङ्जाको आँधी खोलामा त लोपोन्मुख सहर जातका माछा पाउनै छाडेका छन्। त्यसैले पनि स्थानीय सरकारको पहलमा 5,000 माछाको फुरा छाडिएको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर न्यौपानेको एक रिपोर्ट। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको आँधी खोलामा लोपोन्मुख सहर जातको माछा संरक्षणका लागि 5,000 माछाको भुरा छाडिएको छ। यसबाट लोपोन्मुख अवस्थामा रहेको स्थानीय माछाको संरक्षण हुनेछ भने माझी समुदायको आय आर्जन समेत वृद्धि हुनेछ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गण्डकी प्रदेश सरकार र स्थानीय सरकार पुतली बजार नगरपालिकाको संयुक्त कार्यक्रम अन्तर्गत स्थानीय सहर जातको माछाको भुरा छाडेको हो। स्थानीय जातको सहर माछा लोपोन्मुख अवस्थामा पुगेको भन्दै संरक्षणका लागि भुरा आँधी खोलामा छाडिएको भेटनरी
भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाले जनाएको छ। लोपोन्मुख माछाको संरक्षण गर्दै माझी समुदायलाई आय आर्जनसँग जोडाउन योजना रहेको पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। त्यो माझी जातिले चाहिँ माछा मारेर आफ्नो जीवको उपार्जन गर्ने र रोजगारी चाहिँ उहाँहरूको सृजना हुन्छ र एकाडेमिक भ्यालु पनि यसको हुन्छ। किन भन्दाखेरि 3 मेगा अरू जातमा भन्दाखेरि 3 मेगा फ्याटी एसिड माछा भन्दाखेरि यो मासुमा चाहिँ पाइन्छ, जसले गर्दाखेरि गर्भवती महिला र पेटभित्र भएको बच्चाको ब्रेन डेभलपमेन्टको लागि र यो चाहिँ बडीको लागि यसमा 3 मेगा फ्याटी एसिड र प्रोटिन र भिटामिन प्रशस्त मात्रामा पाउने भएकोले यसको एकदम इम्पोर्टेन्ट छ। माछाको लोपोन्मुखको अवस्था र वातावरण पर्यावरणको अवस्था र माझी जातिको यो 4वटा इम्पोर्टेन्सलाई हामीले ध्यान दिएर चाहिँ यो हिजो हामीले चाहिँ कार्यक्रम सञ्चालन चाहिँ गरेका छौँ। अवैध दोहन हुँदा आँधी खोलामा पाइने जलचर तथा थलचर लोपोन्मुख हुँदै आएका छन्। आँधी खोलामा धेरै प्रजातिका माछा पाइन्थे। खोलामा माछा नहुँदा माझीको आय आर्जन पनि घटेको छ। आँधी खोलाको सभ्यता संरक्षण गर्ने अभियान सुरु गरेको नगरपालिकाले जनाएको छ। अब हामीले छोडेको सर माछा हामीले आँधी खोलामा छोडेका छौँ र विज्ञहरूसँग मैले परामर्श गर्दाखेरि त्यो माछा यो आँधी खोलाको पानी हैन यहाँको वातावरणसँग मिल्ने भएको कारणले गर्दा हामीले त्यो चितवनबाट ल्याएर हामीले छोडेका छौँ। सर माछा हो र विगतमा अब यहाँ हाम्रो लोकल माछाहरू धेरै खालका माछाहरू यहाँ पाइन्थे। हाम्रो माझी बस्तीका जनताहरूले त्यो माछा मारेर जीवन निर्वाह गर्ने इतिहास पनि हामीले पढेका छौँ, थाहा पाएछौँ। तर अहिले हाम्रो माझी बस्तीको जनताहरू माछामा मात्रै भर पर्नु भएको छैन। उहाँहरूलाई हामीले अरू उद्यमशीलताका कामहरू कृषिमा जोडेर उहाँहरूलाई हामीले त्यता पनि हामीले काम दिएका छौँ। स्याङ्जाको आँधी खोलाको धार्मिक तथा ऐतिहासिक महत्त्व छ। यो खोलाको महिमा धार्मिक ग्रन्थमा समेत उल्लेख गरेको पाइन्छ। श्रवण कुमारले आफ्ना दृष्टिविहीन मातापितालाई तीर्थव्रत गराउने क्रममा राजा दशरथको बाणले लागेर मृत्यु भएपछि पुत्र वियोगमा श्रवण कुमारका मातापिताले बगाएको अश्रुधाराबाट आँधी खोलाको उत्पत्ति भएको विश्वास गरिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 5 थरमा कोरोना संक्रमणको दर घट्दै, फालेलुङ र याङबरक संक्रमणको जालो तोड्न सफल। उपचारको व्यवस्था कमजोर हुँदा चुनौती कायमै। कोरोना नियन्त्रणमा सर्लाहीको हरिऔं र गौडेता नगरपालिका अब्बल साबित। पूर्व तयारी गर्दा संक्रमण रोक्न सफल। आइसोलेसन निर्माण हुँदा रोकथाम प्रभावकारी। कोरोना संक्रमण रोक्न सुर्खेतका स्थानीय तह कोभिड अस्पताल बनाउँदै, चिकित्सककै उपस्थितिमा संक्रमितलाई उपचार दिँदै, आइसोलेसनमा संक्रमित पनि बस्दै। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै, नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। र स्याङ्जाको पुतली बजार नगरपालिकाद्वारा लोपोन्मुख माछा संरक्षण। आँधी खोलामा 5000 सहर जातका माछा छाडियो। आँधी खोलाको सभ्यता संरक्षण गर्ने अभियान चलाएको भनाई। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।